मङ्पुको रेशेप ग्राम पञ्चायत कार्यालयमा आज स्वास्थ्य साथीको निम्ति फोटो खिच्ने कार्य सम्पन्न भएको छ। बिहानैदेखि परेको दड्कने झरीबीच सम्पन्न कार्यक्रममा मानिसहरू स्वास्थ्य साथी कार्ड खिचाउन उभिएका थिए। कार्यक्रमबारे रेशेप ग्राम पञ्चायत कार्यालय सचिव तारा योञ्जनले फोटो खिच्ने कार्य बीचमा रोकिए पनि हाल लक्ष्मी भण्डारको निम्ति आवश्यक पर्ने हुनाले आज तकदाह खण्ड कार्यालयको तालिका अनुसार आज अनि भोलि यस कार्यक्रम गरिने बताएका छन्। तपाईँ यो रेसेप जिपीको सेक्रेटरी हुनुहुन्छ है, पञ्चायत। तपाईँको शुभ नाम बताइदिनुहोस् न। मेरो तारा योञ्जन। तारा योञ्जन है। आज जुन यो फोटो खिच्ने काम स्वास्थ्य साथीको भइरहेको छ नि है, यसको केही जानकारी गराइदिनुहोस्। यो फोटो चाहिँ जुन चाहिँ खिचिँदैछ, यो चाहिँ पहिला खिच्दा खिच्दै ब्रेक भएको थियो एकपल्ट, त्यहाँदेखि ब्रेक भएर यसको प्रोसेस भएको थिएन। तर अहिले हालै यो जुन चाहिँ लक्ष्मी भण्डार भन्ने योजना जुन चाहिँ चल्दैछ, त्यसमा अति आवश्यक हुनेले जो चाहिँ अब पहिल्यै उनीहरूले स्वास्थ्य साथीमा फर्म फिलअप गरेर फोटो चाहिँ खिच्नु पाएको थिएन, बाँकी रहेको थियो उनीहरूको, र त्यो चाहिँ अहिले नाम निस्केर उहाँको यो फोटो खिचाइरहेको छ भन्दैछ। जो खिचिसकेपछि उनीहरूको हातमा त्यो कार्ड परिसकेपछि त्यो कार्डको जेरक्स लगाएर चाहिँ उनीहरूले लक्ष्मी भण्डारमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो खण्ड विकास अधिकारीको विशेष पहलमा चाहिँ यो फेरि एउटा क्याम्प राखेर फोटो छिट्टै फोटो खिच्ने यो कार्यक्रम भइरहेको छ। आज कतिजनाको जस्तो यो फोटो खिच्ने कार्यक्रम टोटल हामीलाई जुन चाहिँ स्लिप आउँछ नाम युआरएन जेनेरेट भएको त्यो 193 थियो, र हामीले इन्फर्म त गरेको छ। अब त्यसमा कतिजना आउँछ आउँदैन, तर हामीले सबै इन्फर्म चाहिँ गरिसकेका छौँ, र यो क्याम्प आज पनि छ अनि भोलि पनि छ। हजुर। अच्छा, यहाँनिर जति कतिको यहाँनिर फर्म भर्ने केही मिस्टेकहरू हुनसक्छ है, र कतिले एप्लाई पनि गरिरहेको नगरेको हुनसक्छ है, उहाँहरूले भोलिको दिनमा यो स्वास्थ्य साथी कार्ड पाउनु लागि तपाईँहरूको यो पञ्चायत कार्यालयमा चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ, या त उहाँहरूले कहाँ गर्न जानु? स्वास्थ्य साथीको त विशेष अब यो द्वारे क्याम्पमा नै बस्छ सबै कुरो। हजुर हजुर। र उहाँहरूले अब छैन भने पनि फेरि त्यो दिन स्वास्थ्य साथीको फर्महरू तल द्वारे क्याम्पमा भर्न सक्नुहुन्छ। र अर्को क्याम्पभन्दा अगाडि उहाँहरूको नाममा यदि युआरएन जेनेरेट भयो, एउटा युआरएन भन्ने एउटा हुन्छ, त्यो नम्बर रेजिस्ट्रेसन नम्बर लागिसकेपछि त्यो नम्बरलाई आधार बनाएर पनि उहाँहरूले लक्ष्मी भण्डारमा एप्लिकेसन गर्न सक्नुहुन्छ। अच्छा, अर्को कुरो है, अहिले जुन एउटा पेन्डेमिक सिचुएसनमा यहाँ तल जुन फोटो खिच्ने काम र यहाँ कार्यालयभित्र एकदमै भिड भडाका देखिरहेको छन्, के भन्नुहुन्छ यो बारे? अब यसमा त हामीले सक्दो नै कोसिस त गरिरहेकै छौँ, सम्झाइरहेकै छौँ, बुझाइरहेकै छौँ, मास्क लगाउनु हो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु हो भन्दाखेरि अब हामीले भन्ने काम त गरिरहेको छौँ। अब र पनि बुझ्नेले बुझिदिन्छ, नबुझ्नेलाई हामीले खै अब केही अर्को तरिकाले त हामी सम्झाउन सक्दैनौँ है, र यो विषयमा हामी कन्ट्रोल त गर्दैछौँ। हजुर, यहाँ जुन तल फोटो खिच्ने काम भइरहेको छ नि है, त्यहाँनिर जुन पञ्चायत या त ब्लकसँग सम्बन्धित केही अन्य ग्रुपहरूले पनि सघाइरहेको देखियो है, यो म्यानेज गर्नु सकिँदैन होला यो भिडलाई? त्यो हामी कोसिस गर्नेछौँ, अहिले कोसिस गर्नेछौँ। अहिले बिहान फर्स्ट आवर भएर अहिले हालमा हाम्रो यो कार्ड पनि अहिले 30 मात्रै छ, त्यो जुन चाहिँ अपरेटर आएको छ 30 मात्रै छ, र अहिले हामीले बिहानदेखि सिलगढीमा सम्पर्क गरेर अहिले रम्बीमा चाहिँ त्यो कार्ड उत्रेको छ र आउँदैछ, र एकछिन अहिले त्यो 30 कार्ड हामी खिचिसकेपछि हामी लाइन मेन्टेन गरेर भयो भने हामी स्थानीय पुलिस चौकीमा पनि खबर गरेर चाहिँ हामी मेन्टेन गर्नुपर्छ। हजुर, तपाईँले ठिकै भन्नुभयो, यहाँ पुलिसको केही कर्मीहरू देखेन नि? हजुर, तपाईँले सम्पर्क गर्नुभयो नि? हजुर, यो चाहिँ अब वास्तवमा त माथिल्लो स्तरबाट नै गर्नुपर्ने हो, र हामी चाहिँ त्यही निर्भर पऱ्यो, माथिबाट नै सबै कुरो गऱ्यो होला भनेर, तर यहाँ आउँदा मैले पनि देखिनँ, र अहिले हामी एकैछिनमै यसको हामी व्यवस्था गर्नेछौँ। यो कार्यक्रममा तपाईँलाई यो आयोजन गर्नुमा केही असुविधा परेको छैन तपाईँ? केही छैन, यहाँनिर सबै सहयोग पाइरहेको छौँ। हजुर, तला अब हाम्रो एसएचजी ग्रुपहरू सबै खटिरहेकै छ है, हाम्रो भाइ बहिनीहरू सबैले लागि परेको छ सक्सेस गर्नुको लागि, र त्यति नै हो हामीलाई। मैले अघि आउने बित्तिकै मैले पनि त्यही देखेँ, अब त्यही हो सोसियल डिस्टेन्स र अब मेन्टेनिङ अब यो उयोहरू चाहिँ देखेको छैन, तर हामी यो एकैछिनमा यो जुन चाहिँ ब्रेक हुन्छ अब हाम्रो त्यहाँदेखि हामी मेन्टेन गर्छौँ। ओके, थ्याङ्क यू सो मच। अघि नै म फोटो खिच भन्छ नि नयाँ पाँच दिन लाग्छ है।
Thank you.